गुड आफ्टरनुन सबलाई नमस्कार। अब हामी यो भिडियोमा डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि डब्लुएच क्वेसनलाई कसरी लैजाने भन्ने कुराको बारेमा छलफल गर्नेछौँ। QUESTIONS डब्लुएच क्वेसन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि डब्लुएच वर्डले नै जोड्नुपर्छ। डाइरेक्ट स्पिचमा भएको DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पिचमा भएको क्वेसनको सुरु डाइरेक्ट स्पिचमा भएको QUESTION क्वेसनको सुरु डाइरेक्ट स्पिचमा भएको क्वेसनको सुरु इन्ट्रोगेटिभ प्रश्नवाचक सुरु INTERROGATIVE इन्ट्रोगेटिभ प्रश्नवाचक जसले प्रश्नलाई सोध्ने काम गर्छ है। प्रश्नवाचक डाइरेक्ट स्पिचमै भएको सुरुकै वर्ड है इन्ट्रोगेटिभ प्रश्नवाचक डब्लुएच वर्ड्स डब्लुएच वर्ड्सहरू डब्लुएच शब्दहरूलाई डाइरेक्ट DIRECT डाइरेक्टबाट है INDIRECT इन्डाइरेक्टमा बदल्दा के गर्ने त त्यसलाई डब्लुएचले नै जोड्नु पर्यो। डाइरेक्ट स्पिचमा भएको क्वेसनको सुरु इन्ट्रोगेटिभ प्रश्नवाचक डब्लुएच वर्ड्सलाई डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्दा के गर्नु पर्यो त उही डब्लुएचले नै राख्नु पर्यो। डब्लुएच नै राखिन्छ बदल्दा डब्लुएच वर्ड नै राखिन्छ। जस्तै डब्लुएचले जोडिन्छ भन्ने भयो। अब ती शब्दहरू कुन कुन हुन्छ है भन्दाखेरि व्हेन वेयर हाउ व्हाई WHEN व्हेन WHERE where HOW how अनि WHY why when where अनि त्यसपछि हाउ व्हाई यिनी चाहिँ के हुन्छ शब्दहरू व्हाट व्हिच हु होम WHAT WHICH WHO होम WHAT व्हाट WHICH व्हिच अनि WHO हु है। डब्लुएच क्वेसनमा डाइरेक्ट स्पिचमा भएको क्वेसनको सुरु इन्ट्रोगेटिभ प्रश्नवाचक डब्लुएच वर्ड्सलाई डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्दा डब्लुएच वर्ड कुनै मध्ये एउटा हुन्छ नै राखिन्छ। जस्तै व्हेन वेयर हाउ अनि त्यसपछि व्हाई व्हाट व्हिच हु यी मध्ये कुनै एउटा वाक्यमा चाहिँ रहेको हुन्छ। त्यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त डब्लुएच वर्डले नै जोड्नु पर्यो। डब्लुएच वर्डले जोड्यो भनेदेखि डब्लुएच वर्डले नै जोड्नुपर्छ भने यो के छ ग्रामरकै नियम हो। व्याकरणको नियमअनुसार डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदा डब्लुएच वर्डले नै जोडी अनि त्यसपछि WHOSE हुज WHOSE हुज पनि राखिन्छ। होम त्यस्तै गरेर अब WHOM हु अनि होम WHO हु WHOM होम
जसलाई कसलाई WHOSE हुज कसको भन्ने अर्थमा यी शब्दहरू इत्यादिबाट भएकोमा इन्डाइरेक्टमा जाँदा पनि यी WH वर्ड्सहरू नै दोहोरिन्छन् है। अब यी इन्डाइरेक्टमा जाँदाखेरि पनि INDIRECT इन्डाइरेक्टमा जाँदा पनि दोहोरिन्छन् अथवा WH ले नै जोडिन्छ। WH क्वेसन छ भनेदेखि त्यसलाई इन्डाइरेक्टमा WH वर्डले नै जोडिन्छ अथवा इन्डाइरेक्टमा WH वर्डले नै जोडिन्छ। INDIRECT इन्डाइरेक्ट अप्रत्यक्ष कथनमा WH WORD वर्डले जोडिन्छ। जसरी बुझे पनि हामीले यसरी WH वर्डले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि WH क्वेसन छ भने WH ले नै जोडिन्छ। यस नो क्वेसन छ भने इफ वा वेदरले जोडिन्छ। यस नो क्वेसन छ भने इफ वा वेदरले जोड्ने। WH क्वेसन छ भने यी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि दुई क्लाउजलाई रिपोर्टिङ भर्ब र रिपोर्टिङ स्पिचलाई यी WH वर्डहरूले नै जोड्ने। यिनीहरू चाहिँ के गर्छन् त दोहोरिन्छन्। यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा डाइरेक्ट DIRECT डाइरेक्ट SHECASKED आस्क्ड सुरुमै तिनीहरूले सोधिन् आस्क्ड पनि राख्न सकिन्छ सेड टु पनि हुन्छ। अनि त्यसपछि WH क्वेसनले त क्वेसन गर्छ त्यसो भएको हुनाले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि पनि आस्क्ड नै गरिन्छ। सी आस्क्ड व्हाट टाइम इज इट WHAT व्हाट TIME टाइम ISHIT व्हाट टाइम इज इट। अब यो इन्भर्टेड कमाभित्र है डाइरेक्ट स्पिचमा व्हाट टाइम इज इट भनेर सी आस्क्ड तिनीहरूले सोधिन् अहिले कति समय भयो भनेर यसलाई डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्दाखेरि के गर्नु पर्यो त ट्याक्कै अहिलेसम्म हामी द्याटले है जोडेर थियौँ भने अब त्यो नभई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH क्वेसनलाई WH ले नै जोड्ने। यस नो क्वेसन छ भनेदेखि त्यसलाई इफ वा वेदरले जोड्नुपर्ने हुन्छ। सी आस्क्ड व्हाट टाइम इज इट। अब यसलाई इन्डाइरेक्टमा बदल्दाखेरि सी आस्क्ड व्हाट टाइम इट वाज भन्ने बनाउनु पर्यो। INDIRECT इन्डाइरेक्टमा SHECASKED सी आस्क्ड अनि त्यसपछि WH ले जोड्नु पर्यो WHAT व्हाट अनि TIME व्हाट टाइम अनि इटलाई अगाडि लानु पर्यो IT इट WAS वाज भनेर यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिचमा गयो। डाइरेक्ट स्पिचमा सी आस्क्ड तिनीहरूले सोधिन् व्हाट टाइम इज इट समय अहिले कति भएको छ कति छ भनेर सोधिसकेपछि इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सी आस्क्ड सोध्ने काम भएको छ अनि WH ले नै ग्रामरको नियमअनुसार जोडेको छ। व्हाट टाइम इट इजलाई इट वाज गरियो सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगियो। यसरी चाहिँ WH क्वेसनलाई हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सी आस्क्ड व्हाट टाइम इट वाज इन्डाइरेक्ट स्पिच अर्थात् WH वर्डले नै जोडियो। यसरी डाइरेक्ट स्पिचमा WH क्वेसन छ भने त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH वर्डले नै जोड्नुपर्छ भनेर हामीले यसको अब
त्यस्तै गरेर डाइरेक्टमा DIRECT डाइरेक्टमा चाहिँ हामीले अर्को चाहिँ एउटा इक्जाम्पल पनि बनाउन सक्छौँ। डाइरेक्टमा दिएको छ I said to him, who are you? जस्तै डाइरेक्टमा ISAID I said to HIM है I said to him मैले उसलाई चाहिँ भने WHO who ARE who are you। अब यसरी यो डाइरेक्ट स्पिचमा भएको कुरालाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजानु पर्यो। I said to him who are you? I said to him who are you? I asked him भन्ने गराउनु पर्यो। अनि त्यसपछि हुले नै जोड्नु पर्यो। इन्डाइरेक्ट स्पिचमा लैजाँदा INDIRECT इन्डाइरेक्टमा IASKED asked HIM him I asked him किन सेट टुलाई मात्रै आस्क गर्यो WHO who अनि HE he who are you लाई who he WAS was भनेर यसलाई चाहिँ के गर्यो त इन्डाइरेक्ट स्पिचमा लग्यो। क्वेसन WH क्वेसनले नै जोडियो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा ल्याउँदा। I said to him who are you भन्ने बित्तिकै अब यसलाई इन्डाइरेक्ट स्पिचमा ल्याउँदा I asked him said to लाई asked मा बदलियो किनभने who are you ले क्वेसन सोधेको छ त्यसैले said to लाई चाहिँ asked मा बदलियो। अहिलेसम्म हामी टोल्ड गरेका थियौँ भने अब चाहिँ said to लाई हामीले के गर्नु पर्यो त asked गर्नु पर्यो किन who are you ले क्वेसन सोधेको छ त्यसैले I asked him अनि त्यसपछि हुले नै जोड्नु पर्यो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा ग्रामरकै नियम अनुसार WH वर्ड हुले त्यसलाई चाहिँ जोड्नु पर्यो। हु आर यु यता हिम भइसकेपछि है फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट थर्ड पर्सन नो चेन्ज भनेको छ। सेकेन्ड पर्सन यो रिपोर्टिङ भएपछि के छ त सेट टु पछि अब्जेक्ट हिम छ अनि त्यसैले आई आस्क्ड हिम हु हि राख्नु पर्यो। यहाँ हिम भएको हुनाले हु आर युलाई हि गर्नु पर्यो। हु हि वाज ऊ को थियो भनेर चाहिँ यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा हि सेड टु मी he said to me डाइरेक्टबाट अब इन्डाइरेक्टमा लैजाँदाखेरि इक्जाम्पल हेरौँ he SAID said to me उसले मलाई भन्छ के भन्छ त है he said to me said to लाई त चाहिँ अब क्वेसन छ भने यो आस्कमा बदल्ने हो। when will you sleep तपाईँ कहिले सुत्नुहुनेछ WHEN when WILL will YOU when will you SLEEP sleep। अब यो when you sleep लाई के गरियो त उद्धरण चिन्ह इन्भर्टेड कमाले जोडिएको छ। यो चाहिँ के भयो त DS डाइरेक्ट स्पिच हो। अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH क्वेसन अर्थात् क्वेसन वर्डलाई WH ले नै जोड्ने आवश्यकता अनुसार प्रोनाउन चेन्ज गर्नु नै पर्यो। अनि त्यसपछि गएर एडभर्ब त्यस्तो केही आएको छ भने त्यसलाई अरू हामीले अघिल्लो भिडियोमा निर्माण गरेकै रुल अनुसार बदल्न सक्छौँ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि के गर्नु पर्यो त he asked me when I would भन्ने बनाउनु पर्यो। यता मी भइसकेपछि he asked me उसले मलाई सोध्यो he ASKED he asked me अनि त्यसपछि WHEN when WH वर्डले नै जोड्नु पर्यो इन्डाइरेक्टमा लाँदा
he asked me, उसले मलाई सोध्यो, when I अनि WOULD, when I would, SLEEP, sleep. यो चाहिँ के हो त, IS इन्डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा he said to me, when will you sleep, उसले मलाई सोध्यो तपाईँ कहिले सुत्नुहुनेछ। इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि when will you sleep ले क्वेश्चन गरेको हुनाले डाइरेक्ट स्पिचको सेड टुलाई इन्डाइरेक्ट स्पिचमा आस्क्ड गरियो। यो ग्रामरकै नियमअनुसार यस्तो हुन्छ, he asked me अनि त्यसपछि उसले मलाई सोध्यो when, WH ले नै जोड्ने ग्रामरको नियमअनुसार when अनि आई गरियो। यता मी भइसकेपछि त यो युलाई त यहाँ आईमा बदल्नु पर्यो, किनकि फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट भनेको छ। सेकेन्ड पर्सन युलाई रिपोर्टिङ भएपछि चाहिँ के छ त, सेड टु पछि मी अब्जेक्ट छ अनि यता मी भइसकेपछि यता के गर्नु पर्यो त, इन्डाइरेक्ट स्पिचमा बदल्दा आई बनाउनु पर्यो युलाई। त्यस कारणले he asked me when I would sleep भनेर when will you sleep लाई when I would sleep मा चाहिँ यसरी बदल्न सकिन्छ। त्यस्तै गरेर when I would sleep इन्डाइरेक्ट स्पिचमा भयो। अनि त्यसपछि फेरि अब यस्तै किसिमबाट अर्को पनि हामी बनाउन सक्छौँ। when I would sleep, अनि त्यसपछि he said why didn't you put on the brake, डाइरेक्ट स्पिचमा he SAID he said उसले भन्यो। अनि WHY why didn't DID why didn't you PUT put, अब डिड पछि भयो पुट, V1 मान्नु पर्यो यसलाई, यो सिम्पल पास्टमा छ। पुट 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 तिनै रूपमा चाहिँ पुट नै हुन्छ। why didn't you put on the brake, on the BRAKE ब्रेक, कामदारहरूले काम गरे बिचमा चिया नास्ता अथवा केही खानेकुरामा भन्न सक्छन्। he said why didn't you put on the brake, अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लगेर कसलाई भनेको त, सेडलाई आस्क्ड गर्नु पर्यो। he ASKED he asked, कसलाई भनेको यो यु, त्यहाँ चाहिँ कोही व्यक्ति छ, HER हर अथवा HIM हिम एउटा चाहिँ हामीले राख्नु पाइन्छ अब्जेक्ट पनि। he asked her why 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 SHECHED she hadn't PUT put on the, she hadn't put on the BRAKE ब्रेक भनेर यसरी चाहिँ फेरि यसलाई हामी के गर्न सक्छौँ त, यो DS डाइरेक्ट स्पिच भयो अनि यसलाई फेरि IS इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। he asked her why she hadn't put on the brake, यो सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लग्यो। why she hadn't put on the brake, यो भन्दाखेरि पुट पनि चाहिँ के हो त, भर्ब 3 मा हाइड पछि राखेपछि भर्ब 3 भयो, मान्नु पर्यो त्यसलाई। अनि त्यसैले अब हामी why didn't you put on the brake लाई he asked her why she hadn't put on the brake गरेर चाहिँ इन्डाइरेक्ट स्पिचमा ल्यायो। he asked her why she hadn't put on the brake भनेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्यो।
यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा राम सेड व्हाट डु यु वान्ट इक्जाम्पलमा हेरौँ RAM राम SAID राम सेड WHAT व्हाट डु यु WANT वान्ट रामले भन्यो व्हाट डु यु वान्ट तपाईँ के चाहनुहुन्छ यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा अब यो व्हाट डु यु वान्टलाई कसरी चाहिँ गर्ने त राम आक्स त हामीले गर्छौँ राम आक्स्ड देम व्हाट दे वान्टेड RAM राम ASKED asked THEM then WHAT what THEY they WANTED what they wanted यो के भयो त IS इन्डाइरेक्ट स्पिच भयो त्यहाँ त काम गर्ने मानिसहरू छन् है राम सेड व्हाट डु यु वान्ट रामले भने तपाईँहरू के चाहनुहुन्छ अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि राम आस्क्ड देम रामले तिनीहरूलाई सोध्यो व्हाट दे WANTED वान्टेड यसरी चाहिँ यो व्हाट डु यु वान्ट सिम्पल प्रेजेन्ट टेन्सलाई राम आस्क्ड देम व्हाट दे वान्टेड बनाएर यो सिम्पल पास्टमा लग्यो अनि त्यसपछि यो अब्जेक्ट देम राख्यो यो अब्जेक्ट HER हर भन्ने भएको भएदेखि यता डेको ठाउँमा सी हुन्थ्यो हिम भए हि हुन्थ्यो है अनि देम भएको हुनाले राम आस्क्ड देम व्हाट दे वान्टेड रामले तिनीहरूलाई सोध्यो तिनीहरूले के चाहेका थिए भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ डाइरेक्ट स्पिच भनेको प्रत्यक्ष कथन अब इन्डाइरेक्ट स्पिच भनेको अप्रत्यक्ष कथन राम आस्क्ड देम व्हाट दे वान्टेड भयो आई सेड टु अ स्ट्रेन्जर भनेर पनि नव आगन्तुकलाई मान्न सकिन्छ आई सेड टु अ STRANGER स्ट्रेन्जर SAID said to a STRANGER stranger I said to a stranger भनेको चाहिँ मैले नव आगन्तुक आउने मान्छेलाई चाहिँ के गरेँ नौलो मान्छेले भने वेयर आर यु फ्रम WHERE वेयर आर यु FROM वेयर आर यु फ्रम तपाईँ कहाँबाट आउनु भएको छ आई सेड टु द स्ट्रेन्जर वेयर आर यु फ्रम नव अब आगन्तुकलाई चाहिँ मैले भने वेयर आर यु फ्रम भनेर दिएको छ अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि आई आस्क्ड अ स्ट्रेन्जर म चाहिँ नयाँ नौलो मान्छेलाई सोधेँ भनेर भन्नु पर्यो आई आस्क्ड अ स्ट्रेन्जर IASKED asked a STRANGER I asked a stranger said to लाई asked मा बदल्यो किनभने वेयर आर यु फ्रमले क्वेसन गरेको छ यो रिपोर्टेड स्पिच भित्र WH क्वेसनले प्रश्न सोध्ने काम गरेको छ त्यसैले सेड टु लाई डाइरेक्ट स्पिचबाट ग्रामरकै नियम अनुसार इन्डाइरेक्ट स्पिचमा बदल्दा ASKED आस्क्ड सोध्यो मा परिणत गर्नुपर्ने हुन्छ अनि त्यसपछि WH क्वेसनलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदा
WH ले नै जोड्नुपर्छ वेयर ही सी वाज फ्रम WHERE वेयर अनि HE ही मेल छ भने ही अनि फिमेल छ भने SHECWAS वाज FROM फ्रम भनेर यसरी यो आइएस इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। यो उपल्लो के भयो डाइरेक्ट स्पिचमा के भयो है आई सेड टु अ स्ट्रेन्जर मैले नौलो मानिसलाई भने है वेयर आर यु फ्रम तपाईँ कहाँबाट अनि इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सेड टुलाई आस्क्ड गर्नु पायो आई आस्क्ड अ स्ट्रेन्जर वेयर ही सी वाज फ्रम कहाँबाट ऊ थियो कहाँबाट उनी थिइन् आएकी थिइन् भन्ने अर्थमा यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। आई आस्क्ड अ स्ट्रेन्जर वेयर ही सी वाज फ्रम भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचमा क्वेसन वर्ड WH क्वेसन छ भने डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH क्वेसनको WHमा नै WH क्वेसनले नै जोडेर इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि हामीले प्रोनाउन चेन्ज ट्याक्क मिलाउनु पर्यो अनि त्यसपछि गएर रिपोर्टिङ भर्ब सेड टु अथवा आक्स नै आएको छ भने आक्सलाई पनि अब WH क्वेसनले यता प्रश्न गरेको छ आक्समा नै बदल्नु पर्यो सेड टुलाई पनि फेरि के गर्नु पर्यो त आक्समा नै बदल्नु पर्यो। अब यसरी डाइरेक्टबाट चाहिँ हामीले डाइरेक्ट स्पिचमा लान सक्छौँ। रूपक सेड हाउ क्यान वी सल्भ दिस प्रब्लम RUPAK रूपक SAID सेड रूपकले भन्यो HOW हाउ क्यान वी SOLVE हाउ क्यान वी सल्भ THIS दिस PROBLEM प्रब्लम अनि प्रश्नवाचक यो DS डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचलाई रूपकको भनाइलाई चाहिँ हामीले इन्भर्टेड कमाले घेरेर जस्ताको तस्तै डाइरेक्ट स्पिचमा WH वर्डलाई हाउ क्यान वी सल्भ दिस प्रब्लम यो रूपकको भनाइलाई डाइरेक्ट स्पिचमा जस्ताको तस्तै उद्धरण चिन्हभित्र राखिएको छ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हाउ क्यान वी सल्भ दिस प्रब्लमले त क्वेसन गरेको छ त्यस कारणले रूपक आस्क्ड गर्नु पर्यो RUPAK रूपक ASKED आस्क्ड ग्रामरकै नियमअनुसार WH क्वेसनले क्वेसन गरेको हुनाले के गर्नु पर्यो त रूपक आस्क्ड हाउ दे कुड सल्भ द्याट प्रब्लम भन्ने बनाउनु पर्यो HOW हाउ अनि THEY दे COULD कुड हाउ दे कुड SOLVE सल्भ THAT द्याट PROBLEM प्रब्लम यो चाहिँ के हो आइएस इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा हाउ क्यान वी सल्भ दिस प्रब्लम क्वेसन भएको हुनाले अब यो सेडलाई आस्क्डमा बदलियो रिपोर्टिङ भर्बलाई है। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि ASKED आस्क्ड भयो रूपक आस्क्ड रूपकले सोध्यो HOW हाउले नै जोड्नु पर्यो WH क्वेसनले ग्रामरकै नियमअनुसार हाउ तिनीहरूले रूपकले हाउ क्यान वी भनेको छ उसको साथमा अरू साथीहरू पनि छन् त्यसो भएको हुनाले यो वक्ताले भनेकै कुरालाई अर्को व्यक्तिले अर्को ठाउँमा गएर भन्दाखेरि त हाउ दे कुड सल्भ द्याट प्रब्लम क्यानलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्टमा बदल्दा कुड हुने भयो अनि त्यसपछि गएर सल्भ दिसलाई चाहिँ ग्रामरकै नियमअनुसार द्याट नजिकलाई टाढामा चाहिँ बदलिने यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब हामीले यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने नियम चाहिँ के हो त रूपक आस्क्ड हाउ दे कुड सल्भ द्याट प्रब्लम आइएस इन्डाइरेक्ट स्पिच भयो
ग्रामरकै नियमअनुसार डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो चाहिँ डब्लुएच वर्डलाई डब्लुएचले नै जोड्ने, डब्लुएच छ क्वेसन छ भने त्यसलाई डब्लुएच वर्डले नै जोड्ने, अनि त्यसपछि गएर अरू अब क्यानलाई पुट गर्ने, स्याललाई सुट गर्ने, यी नियम त हामीले माथि पनि भिडियोमा बनाइसकेका छौँ पहिले। यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामीले अब निर्मला NIRMAL निर्मल सेड टु मी, इक्जाम्पलमा NIRMAL निर्मल SAID निर्मल सेड टु मी है। निर्मलले मलाई भन्यो, निर्मल सेड टु मी व्हेन विल यु कम ब्याक फ्रम द टुर, WHEN व्हेन, WILL व्हेन विल यु, CONE कम, BACK कम ब्याक भनेको फिर्ता हुनु, FROM फ्रम, THE द, TOUR टुर है। भ्रमण टुरबाट चाहिँ तपाईँ कहिले फिर्ता हुनुहुनेछ भनेर सोध्यो। NIRMAL निर्मल सेड टु मी व्हेन विल यु कम ब्याक फ्रम द टुर। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि निर्मल आस्क्ड मी व्हेन आई वुड त गर्नै पर्यो, NIRMAL निर्मल ASKED आस्क्ड मी है। निर्मल आस्क्ड मी, निर्मलले मलाई सोध्यो। सेड टुलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा आस्क्ड गर्यो, किन यो रिपोर्टिङ भर्बमा WH क्वेसन गरेको छ, त्यसैले निर्मल आस्क्ड मी व्हेन आई वुड, यता मी आइसकेपछि यो अनुसार फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, यो सेड टु पछि अब्जेक्ट मी भएपछि यो युलाई पनि त्यसै अनुसार बदल्नु पर्ने हुन्छ। त्यसैले निर्मल आस्क्ड मी व्हेन आई वुड कम ब्याक फ्रम द टुर, व्हेन WHEN व्हेन, IWOULD व्हेन आई वुड, COME कम, BACK कम ब्याक, FROM फ्रम, THE फ्रम द, TOUR टुर भनेर यसरी चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि क्वेसन भएको हुनाले, व्हेन विल यु कम ब्याक क्वेसन भएको हुनाले निर्मल आस्क्ड, यतापट्टि चाहिँ रिपोर्टिङ भर्ब सेड टुलाई आस्क्डमा बदलियो, किन यहाँ क्वेसन भएको हुनाले। व्हेन विल यु कम ब्याक निर्मल आस्क्ड मी, अनि यतापट्टि मी भइसकेपछि यो निर्मलले यु कसको लागि त, यही मेरो मीको लागि चाहिँ प्रयोग गरेको छ। निर्मल आस्क्ड मी व्हेन आई वुड कम ब्याक फ्रम द टुर। अब त्यसपछि स्याललाई सुड, विललाई वुड गर्ने नियम छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि। त्यो नियम पनि हामीले पहिला भिडियोमा चाहिँ बनाइसकेका छौँ। यसरी निर्मल आस्क्ड मी व्हेन आई वुड कम ब्याक फ्रम द टुर भनेर यस डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ।
अनि त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा मिलन सेड टु हिज वाइफ MILAN मिलन SAID सेड टु HIS हिज WIFE वाइफ मिलनले आफ्नो श्रीमतीलाई भन्यो मिलनले चाहिँ आफ्नो श्रीमतीले भन्यो मिलन सेड टु हिज वाइफ मिलन सेड टु हिज वाइफ व्हाट टाइम विल यु लिभ फर द अफिस WHAT व्हाट TIMA व्हाट टाइम WIL will you LEAVE leave FOR for THE for the OFFICE office THIS this MORNING morning भनेर यसरी मिलनले आफ्नो पत्नीलाई के गर्छ त सोध्छ व्हाट टाइम विल यु लिभ फर द अफिस अफिसको निमित्त कसरी छोड्ने हिँड्ने दिस मर्निङ यो बिहान अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त मिलन आस्क्ड हिज वाइफ व्हाट टाइम सी वुड लिभ भन्ने बनाउनु पर्यो मिलन आस्क्ड हिज वाइफ MILAN मिलन ASKED asked HIS his WIFE वाइफ सेड टुलाई ASKED आस्क्डमा बदलेर अरू चाहिँ उहिले सारिएको छ मिलन आस्क्ड हिज वाइफ किनभने यता क्वेसन छ WH क्वेसन त्यसैले सेड टुलाई चाहिँ आस्क्डमा बदलियो मिलन आस्क्ड हिज वाइफ अनि WH वर्डले नै जोड्नु पर्यो व्हाट टाइम WHAT व्हाट अनि TIME व्हाट टाइम मिलन आस्क्ड हिज वाइफ व्हाट टाइम शी वुड लिभ फर द अफिस व्हाट टाइम SHE WOULD शी वुड LEAVE लिभ अरू विचारले FOR फर THE द फर द OFFICE what time she would leave for the office that morning दिसलाई THAT द्याटमा बदल्नु पर्यो MORNING मर्निङ यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामीले बदल्न सक्छौँ अब मिलन आस्क्ड हिज वाइफ व्हाट टाइम WH क्वेसनले जोड्नु पर्यो अनि हिज वाइफ यता आइसकेपछि त यता सी गर्नु पर्यो है यो हिज वाइफसित सम्बन्धित छ अब फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट थर्ड पर्सन नो चेन्ज भन्ने रुल हामीले चाहिँ बनाएका छौँ यतापट्टि यो हिज वाइफ भएपछि त यता के हुने भयो त फेरि सी नै हुने भयो मिलन आस्क्ड हिज वाइफ व्हाट टाइम सी वुड लिभ फर द अफिस द्याट मर्निङ दिसलाई द्याट गर्यो विललाई चाहिँ वुड गर्यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि स्याललाई सुड र विललाई वुड गरिन्छ यसरी यस्तो किसिमको नियम बनाएर चाहिँ के गरिन्छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा हामीले जहिले कहिले अब यो WH क्वेसन छ भने WHले नै जोड्ने र त्यसपछि गएर यो सेड टु अथवा डाइरेक्टमा आक्स पनि आएको हुन्छ आक्सलाई पनि आक्स नै गर्ने WH क्वेसन भएको हुनाले सेड टुलाई पनि आक्स गर्ने सेडलाई पनि यसरी क्वेसन सोधेको छ भने आक्समा बदलेको कुरा हामी यो भिडियोमा तयार गरौँ अब यसरी यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाने नियम छ
डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा डाइरेक्टमा नै आस्क्ड आयो भने पनि जस्तै हि आस्क्ड मी वेयर आर यु गोइङ त्यसलाई बदल्न सकिन्छ हि ASKED हि आस्क्ड मी उसले मलाई सोध्यो के भनेर वेयर आर यु गोइङ WHERE वेयर आर यु GOING गोइङ यो चाहिँ प्रेजेन्ट कन्टिन्युअसमा उसले मलाई सोध्यो हि आस्क्ड मी वेयर आर यु गोइङ WH क्वेसन छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि WHले नै जोड्नु पर्यो र डाइरेक्ट स्पिचमा आस्क्ड छ भने पनि इन्डाइरेक्टमा बदल्दाखेरि अब क्वेसन सोधेको छ त्यसलाई अब रिपोर्टेड स्पिचको भाग अनुसार हामीले इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि आस्क नै गर्नु पर्यो हि आस्क्ड मी वेयर आई वाज गोइङ भन्ने बनाउनु पर्यो हि ASKED आस्क्ड मी उसले मलाई सोध्यो यता मी आइसकेपछि त वेयर आर यु गोइङ भनेपछि वेयर अब WHले नै जोड्नु पर्यो WHERE वेयर अन्त यता मी भइसकेपछि युलाई आईमा बदल्नु पर्यो सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट कुन अब्जेक्ट त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ मी अब्जेक्ट हो आस्क्ड चाहिँ V2 हो त्यस कारणले हि आस्क्ड मी वेयर अनि त्यसपछि आई वाज गोइङ IWAS वाज GOING गोइङ यो के भयो त IS इन्डाइरेक्ट स्पिच भयो हि आस्क्ड मी वेयर आई वाज गोइङ भनेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि WH वर्डले नै जोडियो यता यो चाहिँ रिपोर्टिङ भएपछि मी भएको हुनाले है सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट रिपोर्टिङ भएपछि के छ त मी छ यो अब्जेक्ट अनुसार यो युलाई प्रनाउन चेन्ज गर्दाखेरि आई बनाइयो अनि वेयर आर यु गोइङ प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई वेयर आई वाज गोइङ पास्ट कन्टिन्युअसमा बदलियो यो चाहिँ ग्रामरकै नियमअनुसार प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई पास्ट कन्टिन्युअसमा बदल्न पाइन्छ अनि यसरी यो डाइरेक्ट स्पिचमा आस्क्ड छ क्वेसन सोधेको छ रिपोर्टेड स्पिचभित्र भने इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि त्यसलाई आस्क्डमै राख्ने अब त्यस्तै अब हामीले यी रुल्सहरू चाहिँ राम्रोसँग बुझ्यौँ भने डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामी नबिराएरै सहजै बदल्न सक्छौँ यदि रुल्स राम्ररी थाहा भएन भने फेरि गाह्रो हुन्छ यसरी यो न्यारेसनलाई अब भिडियो निर्माण गर्दै गरेर सरलबाट जटिलतिर हुँदै हामी यो WH क्वेसन जसले प्रश्न सोध्ने काम गर्छ यहाँसम्म पुगेका छौँ अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा इक्जाम्पल सी आस्क्ड व्हाट टाइम इज इट SHEASKED आस्क्ड है सी आस्क्ड अथवा ही आस्क्ड व्हाट टाइम इज इट WHAT व्हाट TIME टाइम IS इज इट यो के हो डाइरेक्ट हो अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त सी आस्क्ड व्हाट टाइम इट वाजमा बदलिदिनु पर्यो SHEASKED आस्क्ड WHAT व्हाट TIME टाइम IT इट WAS वाज व्हाट टाइम इज इटलाई व्हाट टाइम इज वाटमा इज व्हाट टाइम इट वाजमा चाहिँ बदल्यो सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लैजाने समूहमा अथवा कुनै ठाउँमा आएको मानिसले टाइम सोध्यो ल सी आस्क्ड व्हाट टाइम इज इट सी आस्क्ड व्हाट टाइम इट वाज भनेर यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा हामी बदल्न सक्छौँ
डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाने क्रममा द नर्स आस्क्स द मदर THE द NURSE the nurse ASKED asked the MOTHER the nurse asked the mother नर्सले के गर्नुभयो त MOTHER मदरलाई चाहिँ सोध्नुभयो द नर्स asked the mother द नर्स asked the mother है मदरलाई सोध्नुभयो why has your daughter not eaten anything WH why has your DAUGHTER daughter NOT not EATEN not eaten ANYTHING anything अब त्यसपछि यो डाइरेक्ट स्पिचमा छ DS यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि द नर्स आस्क्स द मदर नर्सले चाहिँ मदरलाई सोध्नुभयो के सोध्नुभयो त वाइ हैज योर डटर नट इटन एनिथिङ भनेर प्रेजेन्ट पर्फेक्ट टेन्समा सोध्नुभयो है अब त्यसपछि हामीले यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि द नर्स आस्क्स द मदर भन्ने बनाउनु THE द NURSE नर्स ASKED asked THE द MOTHER द नर्स आस्क्स द मदर नर्सले चाहिँ के गर्नुभयो त मदरलाई सोध्नुभयो है के सोध्नुभयो त उही नै सारेको छ द नर्स आस्क्स द मदर वाइ हर डटर hadn't eaten WHY वाइ है HER हर DAUGHTER डटर HED had not EATEN eaten why her daughter hadn't eaten के हो एनिथिङ भनेर यसरी चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ है इटन एनिथिङ had not eaten anything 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 यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ द नर्स आस्क्ड द मदर नर्सले मदरलाई सोध्नुभयो है बाल कुनै पनि छोरीको आमालाई सोध्नुभयो वाइ हैज योर डटर किन तपाईँको छोरी नट इटन एनिथिङ के पनि खाएको छैन भने यो प्रेजेन्ट पर्फेक्टमा छ त्यसैले द नर्स आस्क्स द मदर उही नै सारियो द नर्स आस्क्स द मदर अनि डब्लुएचले जोड्नु पऱ्यो डब्लुएच क्वेसन वाइ छ वाइ हर डटर है मदरलाई त हामीले चाहिँ के भन्नु पर्छ हर डटर भन्नु पर्यो हर डटर hadn't eaten अब यो प्रेजेन्ट पर्फेक्ट छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त पास्ट पर्फेक्टमा लैजानु पर्यो वाइ हर डटर had not eaten anything भनेर चाहिँ यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ had not eaten anything अब पुरा वाक्य के भयो त द नर्स आस्क्स द मदर वाइ हर डटर hadn't eaten anything यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा प्रेजेन्ट पर्फेक्टलाई टेन्स परिवर्तन गर्दा पास्ट पर्फेक्ट बनाएर लग्यो है थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो आई विल स्टप